हे भगवान, मलाई किन अभागी बनायौ? कहिले बसेको घरमा लालटिन बल्यो भन्छस्, कहिले हरियो मान्छे देखे भन्छस्। के भयो तलाई? हे भगवान, नमस्ते। यो कथा सुरु हुन्छ आजभन्दा 40 वर्ष अघि पोखरा माछापुच्छ्रे हिमालको काख र पोखरा बजारको उत्तरतर्फ पर्ने हरियो डाँडामा एउटा सुन्दर गाउँ जसको नाम छ अर्मलाकोट। पोखराको नजिकै रहेको यो गाउँ प्रकृतिको सुन्दरताले भरिएको छ। अर्मलाकोट गाउँमा गुरुङ समुदाय बस्छन्। त्यति बेला पोखरा बजारमा गाडी र आधुनिकता भित्रिँदै गर्दा यो गाउँ भने आफ्नै मौलिक संस्कृति र लयमा बाँचिरहेको थियो। यो कथा हो यही अर्मलाकोट गाउँको एउटा किसान गुरुङ परिवारको। जुन परिवारमा वृद्ध बुवा गर्जमान गुरुङ, वृद्ध आमा सुनमाया गुरुङ अनि छोरा लालप्रसाद गुरुङ र बुहारी माइली गुरुङ बस्थिए। लालप्रसाद गुरुङ र माइली गुरुङको छोराछोरी केही भएन, जसले गर्दा त्यो परिवार अलि धेरै दुखी र चिन्तित हुन्थे। लालप्रसाद, तेरो बच्चा भएन, अब अर्को बिहे गर, यसरी हुँदैन। मलाई थाहा छैन कसरी अगाडि बढ्ने। तिमी चिन्ता नगर माइली, भगवानले चाहे भने ढिला चाँडो हाम्रो बच्चा हुन्छ। यसरी हुँदैन। हे भगवान, मलाई किन अभागी बनायौ? मेरो भाग्यमा किन बच्चा दिएनौ? लालप्रसादको एकजना एकदम मिल्ने घनिष्ठ साथी थिए पोखरा बिन्दवासिनीका अष्टनारायण कर्मचारी, जो पोखरामा ठुला व्यापारी पनि थिए। अष्टनारायण कर्मचारीले आफ्नो साथी लालप्रसाद गुरुङलाई एकदम धेरै माया गर्थे, हरेक कुरामा सहयोग गर्थे र समय समयमा आर्थिक सहयोग पनि गर्थे। समय बितिरहेको थियो। अष्टनारायणले आफ्नो साथी लालप्रसादलाई अर्मलाकोट गाउँबाट दुध, दही, घिउ लिएर आएर पोखरामा बेच्न सल्लाह दिए। हेर लालप्रसाद, तेरो गाउँबाट दुध, दही, घिउ ल्याएर पोखरामा बेच, म सहयोग गर्छु तलाई यहाँ। र एउटा पुरानो घर पोखराको बाटुले चौरमा बस्नको लागि पनि व्यवस्था गरिदिए। जुन घरमा कोही मान्छे बस्थिएनन्, लगभग 15 वर्षदेखि नै त्यो घर खाली थियो। युकेको लाउरेको घर भएकोले सबैजना परिवार नै युकेमा बस्थिए। लालप्रसादले त्यो घरमा एउटा कोठा सरसफाई गरेर बस्ने व्यवस्था मिलाए। यसरी लालप्रसाद कहिले आफ्नो गाउँ अनि कहिले पोखरा बस्न थाले। एक दिन राति
पोखरामै बसेका थिए। त्यही नजिक लोकल होटलमा खाना खाएर टर्च बालेर उनी बस्ने कोठातिर आए। तर तलबाट उनले देखे कोठामा कसैले लालटिन बालेको जस्तो उज्यालो देखियो। अनि लालप्रसाद छक्क पर्दै र डराउँदै माथि कोठामा बिस्तारै बिस्तारै को होला कोठामा लालटिन बाल्ने? हे भगवान! ढोका खोले तर कोठामा कोही थिएन। कसले बन्द कोठामा लालटिन बाल्यो? को छ यहाँ? हे भगवान! अकस्मात काठको भर्याङमा कोही ओर्लेको जस्तो आवाज आयो। लालप्रसाद एकदमै डराए अनि ढोकालाई भित्रबाट लक गरे अनि डराउँदै उनले केही दिन पहिलाको कुरा सम्झिए। तिमी यो घरमा बस्न लागेको हो? कसरी बस्न सक्छौ? एकजना नचिनेको मान्छेले कसरी बस्न सक्छौ यहाँ भन्दै भागेको सम्झिए अनि त्यो सम्झेर लालप्रसाद झन डराए। भोलिपल्ट उनले आफ्नो साथी अष्टनारायणलाई सबै कुरा भने अनि अष्टनारायणले हाँस्दै भने, हिजो तैले झोल धेरै खाइस् कि क्या हो? खाएको सुरुमा के देख्छस् सुन्छस् तैले? अलि झोल धेरै खाइस् होला त्यसैले त्यस्तो भयो, नत्र मेरोमै बस। होइन होइन, ठिक छ। बाटुले चौरबाट मलाई गाउँ आउन जान सजिलो हुन्छ। त्यसको केही दिनपछि लालप्रसाद आफ्नो गाउँ जाँदै थिए। जाँदा एउटा डाँडाको चौतारीमा एकछिन थकाइ मार्न बसे। डाँडाको तल साइड जङ्गल थियो। अकस्मात उनी बसेको डाँडाको तलपट्टि ठुलो आवाज आयो। केही झरेको खसेको जस्तो। अनि लालप्रसाद डराउँदै के रहेछ भनेर तल जङ्गलतिर ओर्लिन थाले। को छ त्यहाँ? को छ त्यहाँ? को छ? को छ? को हो? बोल्नुस्, को हो त्यहाँ? त्यति बेला त्यहाँ केही अचम्मको आवाज पनि आइरहेको थियो। डढाई डढाई धुवा भएको ठाउँनिर पुगे। तर उनले त्यहाँ केही रुखहरू भाँचिएको देखे, बाँकी त्यहाँ अरू केही थिएन। त्यसपछि लालप्रसाद डराउँदै फर्किन थाले। अकस्मात कसैले बोलेको आवाज आयो। लालप्रसाद, लालप्रसाद, मलाई बचाऊ, मलाई बचाऊ लालप्रसाद। लालप्रसाद डराई डराई त्यहाँ त्यो मान्छेनिर पुग्छन्। तर त्यो मान्छेलाई देख्ने बित्तिकै लालप्रसादको होस हवास उड्छ। त्यो मान्छेको रङ पुरै हरियो थियो अनि मुख वरिपरि र जिउमा चोटपटक लागेको देखिन्थ्यो। म तिमीलाई चिन्छु लालप्रसाद। यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ। कहिले नदेखेको र अचम्मको हरियो मान्छेले लालप्रसादलाई
लालप्रसाद भनेर बोलाएको देखेर झन् अचम्म र डर मान्छन्। अनि त्यो हरियो मान्छेले लालप्रसादलाई एकतिर औँला देखाउँदै लालप्रसाद, मलाई दियो मेरो सामान, छिटो देऊ, छिटो गर लालप्रसाद भन्दै त्यहाँ नजिक भुइँमा भएको एउटा सानो सामानतिर देखाउँछन्। लालप्रसाद आत्तिँदै त्यहाँ भुइँमा खसेको त्यो सामान टिप्छन्। धन्यवाद लालप्रसाद, तिमी धेरै राम्रो मान्छे हौ। धन्यवाद, धन्यवाद, धन्यवाद। त्यसपछि लालप्रसादको अगाडि अकस्मात धुवाँ हुन्छ अनि आँखा पुस्दै त्यो हरियो मान्छेलाई हेर्न खोज्छन्, तर त्यो हरियो मान्छे त्यहाँ हुँदैन। उनले यताउता चारैतिर खोज्न थाल्छन्, तर त्यहाँ कोही हुँदैन। त्यसपछि लालप्रसाद डराउँदै त्यहाँबाट आफ्नो गाउँ अर्मलाकोटतिर भाग्न थाल्छन्। लालप्रसाद त्यो हरियो मान्छेको घटनापछि अलि बिरामी जस्तो भए, जसको कारणले पोखरा दुध दही घिउ लिएर जान पनि पाएनन्। बुबा आमाले पनि अब त्यो काम नगर, यही खेतीपाती नै गर, खान पुगेकै छ भनेर भन्छन्। यो कुरामा लालप्रसादको श्रीमतीले पनि सहमति जनाउँछिन्। तर केही दिनपछि लालप्रसाद फेरि पोखरा आफ्नो सामान बेच्न गाउँबाट पोखरातर्फ लाग्छन्। अनि त्यही चौतारीनिर पुगेपछि त्यो पहिलाको घटना सम्झिए। म तिमीलाई चिन्छु लालप्रसाद। यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ। हरियो मान्छे अनि धुवाँको अनि डराउँदै त्यहाँबाट छिटो छिटो भाग्न थाले। पोखरामा आफ्नो साथी अष्टनारायणलाई त्यो हरियो मान्छेको बारेमा सबै कुरा भने, तर अष्टनारायण मरिमरि हाँस्दै भने, कहिले बसेको घरमा लालटिन बल्यो भन्छस्, कहिले हरियो मान्छे देखे भन्छस्, के भयो तलाई? एक दिन साँझ काम सकेर पोखराको बाटुले चौरको त्यो घरमा लालप्रसाद फर्किए। तल ढोकामा पुग्ने बित्तिकै ढोका अगाडि लालप्रसादको लुगा, सामान, भाँडा सबै फालिएका थिए। यो देखेर लालप्रसादलाई अचम्म लाग्छ। ढोकामा तालचा लगाएको छ, फेरि कसले यस्तो गर्यो? ढोका खोलेर डढाई डढाई माथि आफू बस्ने कोठातिर जान्छन्। कोठाको स्थिति भद्रगोल जस्तो थियो। त्यही पनि यताउता घरभित्र बाहिर सबैतिर हेर्छन्, तर केही कसैलाई देख्दैनन्। यस्तै गरी त्यो घरमा कहिले के अचम्मको घटना हुन थालेको थियो, जुन घटनाहरूलाई लालप्रसादले अब सामान्य लिन थालिसकेका थिए। कहिले गाउँ, कहिले पोखरा, बस्ने आउने जाने काम निरन्तर चलिरहेको थियो। एक दिन उनी पोखरा बाटोमा हिँडिरहेका थिए अनि उनले अगाडि एकजना वृद्ध दुब्लो भिक्षु हिँड्दा हिँड्दै भुइँमा लडेको देखे अनि लालप्रसाद दौडिँदै गएर समातेर बिस्तारै आफू बस्ने कोठामा ल्याउँछन् अनि पानी पिउन दिन्छन्।
नजिकैको ह्याम्जाको गुम्बामा बस्छु। मलाई यति माया गरेकोमा धन्यवाद। र त्यहाँबाट जान खोज्छन्, तर अकस्मात वृद्ध भिक्षुले भित्तामा एउटा धमिलो क्लियर नभएको खुट्टाको छाप देख्छन्। तिमी यो घरमा कहिलेदेखि बसिरहेको छौ? किन सोध्नु भयो? त्यहाँबाट भिक्षु जान्छन्। समय बित्दै थियो, एउटा अचम्मको कुरा हुन थाल्यो। लालप्रसाद बस्ने त्यो घर वरिपरि समय समयमा त्यो वृद्ध भिक्षु देखिन थाले। दिउँसो, साँझ, राति उनी लुकेर त्यो घरमा वरिपरि आउँथे। एक दिन लालप्रसाद अर्मलाकोट आफ्नो गाउँ गएका थिए अनि त्यो दिन साँझपख फेरि त्यो वृद्ध भिक्षु त्यहाँ देखिए। उनी हतार हतार त्यो घरको पछाडि झ्यालबाट भित्र छिरे। भित्र पुगेर लालप्रसादको कोठामा गए अनि त्यो पहिला देखिएको खुट्टाको छाप हेर्न थाले र एकदम डराए। अब त्यो छाप त्यो पुरानो घरको भित्ता भरि देखिएको थियो। उनी त्यही भुइँमा बसे अनि मन्त्र उच्चारण गर्न थाले। बिस्तारै तल भर्याङबाट कोही हिँडेर आइरहेको आवाज आयो। एक दिन लालप्रसादको बुबा धेरै बिरामी परे। त्यसैले पोखराको अस्पतालमा जचाएर केही दिन अझ चेक जाँच गर्नुपर्ने भएकोले लालप्रसादको सबै परिवार, आमा, बुवा र श्रीमती त्यही बाटुले चौरको घरमै बस्न थाले। एक दिन लालप्रसादको श्रीमती माइली त्यो घरको आँगनमा बसिरहेको थिइन्। उनले अगाडि मकै बारीमा मकैको बोट हल्लिएको देखे। अकस्मात त्यो मकै बारीबाट
वृद्ध भिक्षु देखिन्छन्। यो सबै घटनापछि लालप्रसादलाई श्रीमती माइलीले सबै कुरा भन्छन् अनि त्यो मकै बारी हेर्न पनि जान्छन्। त्यहाँको स्थिति देखेर दुवैजना डराउँछन्। मकै बारीमा ठुलो युद्ध भएको जस्तो मकैको बोटहरू सबै भाँचिएको थियो। एक दिन लालप्रसादको आमा बुवा कोठामा बसिरहेका थिए। बिरामी बुवा पलङमा अनि आमा नजिकै बसेर कुरा गरिरहेका थिए। अनि आमाले झ्यालमा गएर तल बुहारीलाई, बुहारी पानी ल्याऊ त, औषधि खानलाई बुवालाई चाहियो। अनि फर्केर भित्र कोठामा बुवातिर हेर्दा आमाको सातो पुत्लो उड्छ। किनकि त्यहाँ बुहारी माइलीले बुवालाई पानी दिइरहेकी हुन्छन्। 2 सेकेन्डमा तल भएको बुहारी माथि आएर पानी दिएको देखेर आमाको सातो पुत्लो उड्छ अनि आत्तिँदै पछाडि फर्किएर तल हेर्छिन्। एकछिन है आमा, मैले ल्याएँ हले। अब सबैजना गाउँ अर्मलाकोट नै फर्किन घरबाट निस्कन्छन्। अनि उनीहरू निस्केपछि त्यहाँ पछाडि लालप्रसादको परिवार गाउँ अर्मलाकोट फर्किँदैछन्। डाँडा काँडा हुँदै बिस्तारै हिँडिरहेका छन्। तर उनीहरूलाई कसैले पछाडिबाट हेरिरहेको र पछ्याइरहेको भान हुन्थ्यो। उनीहरू त्यही चौतारीनिर पुगे जहाँ पहिला लालप्रसादले एउटा हरियो मान्छे र धुवाँ देखेका थिए। त्यो चौतारीमा पनि उनीहरूलाई जङ्गलको रुख पछाडिबाट कसैले हेरिरहेको भान हुन्थ्यो। अब यहाँ धेरै बेर नबसौँ, घर नजिक छ, हिँडौँ बिस्तारै। त्यहाँबाट अर्मलाकोट गाउँतिर जान्छन्। के लालप्रसादका आमा बुवा अनि श्रीमती माइली सबैजना अर्मलाकोट आफ्नो गाउँ पुग्न सक्छन् वा यो पछ्याइरहेको शक्तिले केही गर्छ? त्यो पोखरा बाटुले चौरको घरको डरलाग्दो घटनामा के थियो? त्यो वृद्ध भिक्षु जो बारम्बार लालप्रसाद बस्ने ठाउँ वरिपरि देखिन्थे, वरिपरि किन देखिन्छन्? को हुन् ती वृद्ध भिक्षु? लालप्रसादले देखेको त्यो चौतारी निरको जङ्गलमा भएको धुवाँ र हरियो मान्छे के र को थियो? दोस्रो भागको लागि च्यानललाई सब्स्क्राइब र बेल आइकनलाई क्लिक गर्नुहोस्। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लागेको छ भने भिडियोलाई लाइक, शेयर र कमेन्ट गर्नुहोस्। यस्तै अचम्मका भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोस्। सुरक्षित रहनुहोस्, खुसी रहनुहोस्। धन्यवाद।